आदरणीय दर्शकवृन्दहरू, अक्सर हामी भन्ने गर्दछौँ पैसा मात्रै सबै थोक होइन भनेर, तर पनि यो संसारमा पैसाले नै सबै थोक हुने गर्दछ। तर हामी पैसा जोगाउनको लागि जति कोसिस गरे पनि हाम्रो पैसा राख्ने लकर भयो, पर्स भयो, वालेट भयो किन सधैँ खाली हुन्छ त? हामीले पैसा जोगाई राख्नको लागि, पैसालाई टिकाउनको लागि के गर्नुपर्छ त? र हामीले के यस्ता गल्ती गर्दैछौँ जसले गर्दा जति कमाई भए पनि हातमा पैसा आउन नपाउँदै सकिन्छ त? पैसालाई हामी लक्ष्मी मान्ने गर्दछौँ, के कारणले गर्दा हाम्रो घरमा अथवा हाम्रो वालेट वा पर्समा लक्ष्मीको बास छैन त? लक्ष्मी अर्थात् पैसा टिक्दैन त? वास्तुशास्त्र अनुसार हामीले के गर्न सक्यौँ भने महालक्ष्मीको कृपा प्राप्त गर्दछौँ र हाम्रो पर्समा पैसा टिक्दछ त? भिडियो स्किप नगरेर तपाईँले अन्त्यसम्म हेर्नुहोला। कतै तपाईँले पनि यस्ता गल्ती त गर्नुभएको छैन जसले गर्दा तपाईँको पर्समा पैसा टिकिरहेको छैन? यही विषयमा आजको यस प्रस्तुतिमा हामीले तपाईँलाई जानकारी दिनेछौँ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। सर्वप्रथम हामीले पर्समा के चिज राख्नु हुँदैन त, अर्थात् पैसा राख्ने लकरमा के चिज राख्नु हुँदैन त जसको प्रभावले गर्दा पैसा टिक्दैन, लक्ष्मी माताको कृपा रहँदैन त? पुरुष मित्र हुनुहुन्छ अर्थात् महिला मित्र हुनुहुन्छ जसले पनि पर्समा भिजिटिङ कार्ड भयो, विभिन्न किसिमका कागजका टुक्राहरू भयो, अनावश्यक किसिमका फोटोहरू भयो, किला काँटीहरू भयो, यस्ता चिजहरू हामीले पैसा राख्ने ठाउँ भयो त्यसै गरी पर्समा कहिले पनि राख्नु हुँदैन। त्यसै गरी तपाईँले पर्समा अर्थात् पैसा राख्ने स्थानमा नोट र सिक्का पैसा एकै ठाउँमा नराख्नुहोस्, तपाईँले अलग अलग पाटो बनाएर राख्ने गर्नुहोस्। त्यसै गरी तपाईँले खाना खाँदै गर्दा जुठो हातले पर्स खोल्ने र पैसाहरूलाई दिने काम पनि नगर्नुहोस्, किनकि जुठो हातले हामीले पर्स छुनु हुँदैन। पर्स भनेको तपाईँले पैसा राख्ने ठाउँ हो, त्यसैले तपाईँले जुठो हातले त्यसलाई स्पर्श नगर्नुहोस्। त्यसै गरी तपाईँले यदि तपाईँको पर्स च्यातिएको छ भने त्यस पर्सलाई तुरुन्त बदल्नुहोस्, किनकि च्यातिएको पर्स पनि हामीले राख्नु हुँदैन। वास्तुशास्त्र अनुसार यस्ता चिजहरू हाम्रो पर्समा छन् भने यी चिजहरूको नकारात्मक प्रभावले गर्दा हामीले पैसा राख्ने ठाउँमा पैसा नटिक्ने गर्छ। त्यसै गरी तपाईँले पर्समा कहिले पनि खाने चिजहरू राख्नु हुँदैन, जस्तै कि नसालु पदार्थहरू भयो, चक्लेट भयो, च्विगम भयो, इत्यादि चिजहरू पनि तपाईँले पर्समा नराख्नुहोस्। अब भने चर्चा गरौँ पर्समा के राख्नुपर्छ त जसले गर्दा लक्ष्मी माताको कृपा हामीलाई रहन्छ त। तपाईँले आफ्नो पर्समा पैसा जोगाई राख्नको लागि, आफ्नो लकर तथा दराजमा पैसा जोगाई राख्नको लागि पैसा राख्ने स्थानमा तपाईँले 11 गोमती चक्र लिएर राख्नुहोस्। यसले सकारात्मक ऊर्जाको प्रवाह गर्ने गर्छ र तपाईँको पर्समा पैसा टिकिरहन मद्दत गर्छ। त्यसै गरी तपाईँले पहेँलो कौडी लिएर त्यस स्थानमा राख्नुहोस्। पर्समा तपाईँले पहेँलो कौडी लिएर राख्नुभयो भने यसले पनि सकारात्मक ऊर्जाको प्रभावले गर्दा तपाईँको पर्समा पैसा टिक्न मद्दत गर्ने गर्छ। त्यसै गरी तपाईँले पैसा राख्ने स्थानमा चाँदीको सिक्का राख्ने गर्नुहोस्, यसले पनि तपाईँको पैसा राख्ने स्थानलाई सकारात्मक ऊर्जा प्रवाह गराउने गर्छ। त्यसै गरी तपाईँले 2 हरियो सुकमेल र ल्वाङ पनि त्यस स्थानमा राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले 21 दाना सेतो सकलो चामल ल्याउनुहोस् र कुनै पनि एउटा रुमालमा पोको पारेर त्यस स्थानमा राख्नुभयो भने पनि यसले पनि तपाईँलाई सकारात्मक ऊर्जा प्रवाह गर्न मद्दत गर्छ। यदि तपाईँको लकरमा भयो, त्यसै गरी पर्समा भयो अर्थात् वालेटमा पैसा टिकिरहेको छैन, पैसा जम्मा हुँदैन भने यी चिज तपाईँले राख्नुभयो भने सकारात्मक ऊर्जाको प्रवाहले गर्दा पैसा टिक्नलाई मद्दत गर्ने गर्छ। वास्तुशास्त्र अनुसार यी चिज हामीले राख्न सक्यौँ भने हामीले पैसा जोगाई राख्न सक्दछौँ भन्ने भिडियो आजको यस प्रस्तुतिमा हामीले तपाईँलाई जानकारी दियौँ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।